मतलब हिजो कहाँ पर पक्रे भयो कहाँ से हामी बोल्नु छैन हामी मिडियासँग कुरा गर्दैन हामीलाई योसँग जरुरतै छैन हामी नेपालबाट आएको नेपाली हो हामीलाई दार्जिलिङको आन्दोलनसँग सरकारै छैन हामी लिन दिन केही पनि छैन हामीलाई हामी नेपालको नेपाली हो म दबाई गर्नु आएको मान्छे दबाई गर्न आएको छोरा हाम्रो हामीलाई हामी कसरी चिन्दैनौँ हामी नेपालको नेपाली हामीलाई गोर्खाल्यान्ड छ गोजो म के भन्नेहरू हामी चिन्दैन जान्दैन पनि हामीलाई सरकार छैन ट्रिटमेन्ट गर्नु हामीले हाम्रो आमालाई लिएर यहाँ ट्रिटमेन्ट गर्नु ट्रिटमेन्ट कहाँ कुन हस्पिटल हाम्रो यो इलाम फिकलबाट आएको फ्यामिली क्लिनिकमा हाम्रो झापामा पनि घर हो हामी उयो हामी त्यस्तो हाम्रो छ दार्जिलिङ हामी इन्डिया काठमाडौँमा धरानमा ट्रिटमेन्ट गर्छ योपल्ट चाहिँ यहाँ राम्रो छ भन्ने सुनेर हामी आएको हामीलाई बिना कारण टर्चर गरिरहेछ डिस्टर्ब गरिरहेछ ट्रिटमेन्ट चाहिँ के को तपाईँको दबाई देखाउँ सबै उयोहरू छ मेरो भाइ मेरो छोरा मलाई लिएर आउने बिरालाई नाम कि नाम के उहाँको तपाईँ फिकल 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 पुलिस स्टेसन पर्छ तपाईँको है हामीलाई कुनै सरकार छैन खेतीपाती गर्छौँ खेतीपाती गरेर बस्छौँ फर्स्ट टाइम सिलगढी आएको उहाँ पनि फर्स्ट टाइम आउनु भएको फर्स्ट टाइम मेरो छोरा पनि आउँदैन कहिले हामी यतातिर हामीलाई ड्राइभरले ल्याएको यहाँनिर ड्राइभरले यो हिन्दी बोल्न पनि जान्दैन हामी हिन्दी बोल्नु पनि आउँदैन हामीलाई पनि जान्दैन हामीलाई एकदम भाषाले पनि गाह्रो भयो भाषाले पनि हामीलाई गाह्रो भयो त्यही कारण पक्रेको हो कि नेपाली भएको कारण एकदमै दुःख पाइन्छ दुःख पायौँ हामी त गेस्टहरूलाई त उहाँ त हामी रेस्पेक्ट गर्छौँ हामीलाई केही थाहा छैन हामी को आन्दोलन गर्छ के गर्छ हामीले त चाहिँ हामीलाई के दुःख पायो क्या दुःख पायौँ हामी तपाईँले कुन चाहिँ हस्पिटल भन्नुभयो हामी मेरो भाइको त्यो सिटिजनसिप भोट कार्ड नेपालको लाइसेन्स हामीले हस्पिटलको सबै दिएको छौँ अब के मतलब अब के चाहनुहुन्छ हामीलाई बिना कारण अन्याय भएको छ भारतमा चाहिँ के मानव अधिकार हुँदैन तपाईँहरूको त्यो 29 तारिकको ऱ्यालीमा पनि छ भाइ के आज फर्स्ट टाइम हो हामी सर्वसाधारण आफ्नो हामी किन जाने त्यो बोर्डर पारी